नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे आज पनि जुटेर सहमति। पाँचै दलका आफ्नै अडानले उम्मेद्वार छान्न सकस। सम्मानजनक स्थान नपाई सहकार्य तोड्ने समाजवादीको चेतावनी। 5 दलीय गठबन्धनबाट देशलाई जोगाउनु पर्ने केपी ओलीको जिकिर। एमालेसँग डराएर निर्वाचन साध्ने षड्यन्त्र भइरहेको दाबी। गठबन्धन विरुद्ध एकै भिड्न तयार रहेको भनाई। स्थानीय निर्वाचनको तयारी द्रुत गतिमा अगाडि बढिरहेको आएको भनाई। हालसम्म 46 जिल्लाका लागि आवश्यक पर्ने मतपत्र छपाइयो। निर्वाचनमा विदेशी दाताले सहयोग नगरेको जिकिर। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा मन्त्रीमण्डल विस्तार। राष्ट्रिय सङ्कट भने जहाँको त्यहीँ अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको विपक्षीको आरोप। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी। हतारमा गरिएको प्रतियोगिता उपलब्धिविहीन हुने सम्भावना। खेलाडी छनौटमा पनि देखियो सकस। अब समाचार विस्तारमा। आसन्न स्थानीय तह निर्वाचनमा महानगरपालिका लगायत विभिन्न पालिकाहरूमा बाँडफाँड गर्न बसेको सत्तारूढ गठबन्धनको बैठकमा आज पनि सहमति जुट्न सकेन। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूमा गठबन्धनका दलहरूका बीचमा भागबण्डा गर्न निर्णायक भनिएको गठबन्धन बैठकमा सहमति नजुटेपछि भोलि पुनः बैठक बस्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनमा समावेश 5 दलका शीर्ष नेताहरू बैठकमा सहभागी भए पनि सबै दल आफ्नो अडानमा कायमै रहेपछि सहमति जुट्न नसकेको हो। प्रतिपक्षी नेकपा एमाले जोडतोडका साथ अघि बढिरहँदा सत्ता घटकहरूमा भने अझै बार्गेनिङ गरेर ठूलो हिस्सा हत्याउने प्रतिस्पर्धा सकिएको छैन। आफूलाई प्रतिगमनको मतियारको संज्ञा दिने 5 दलीय गठबन्धनका विरुद्ध भिड्न 7 दलीय गठबन्धन बनाएका ओलीले पार्टी प्रवेशलाई तीव्र बनाएका छन्। कुन अवस्थामा छ त सत्ता घटकको तालमेल र सामनामा ओलीको रणनीति? नेपाली राजनीतिको खराब पक्षको कुरा गर्दा कम्युनिस्टको विकल्प काङ्ग्रेस र काङ्ग्रेसको विकल्प कम्युनिस्ट हुनु रहेको मानिन्छ। तर यो पटक भने यसलाई परिमार्जन गर्दै प्रतिगमन विरुद्ध अग्रगमनको लडाईँका रूपमा अर्थ्याउन नेताहरू व्यस्त देखिएका छन्। अर्थात् केपी शर्मा ओलीले संविधान विरोधी काम गरेको भन्दै त्यसको विरुद्धमा 5 दल एक ठाउँमा आएर गठबन्धन गरे। यही गठबन्धनमा आबद्ध दलहरूले ओलीलाई स्वाद चखाउने उद्देश्यका साथ चुनावमा समेत तालमेलका साथ जाने निर्णय गरे। तर उनीहरूका लागि चुनावी सहकार्यको यो निर्णय भालुको कम्पट बन्दै गएको छ। दलभित्रको आन्तरिक तथा गठबन्धनभित्रका अन्तर्दल अन्तर्विरोधका कारण देशभर माहौल बिग्रँदै गएको छ। एकले अर्काको अस्तित्वसम्म नस्वीकार्ने अवस्थामा पुगेका उनीहरू पद बार्गेनिङमै अल्झिरहेका छन्। यही बीचमा कुनै पनि महानगर नछोड्ने दबाव काङ्ग्रेसमा बढेको छ भने एकीकृत समाजवादीले एमालेले विगतमा जितेका स्थानमा आफ्नो स्वाभाविक दाबी रहने बताएको छ। आफू बलियो रहेको ठाउँमा एक्लै लड्ने भन्दै जसपा अघि बढ्दा गठबन्धनको बैठकलाई रोकेर पत्रकार सम्मेलनमा एक्लै चुनाव लड्ने घोषणा गरेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुर्की लगाएका छन्। भागबण्डामा आफूले चाहेअनुसार सिट भएन भने गठबन्धन टुट्न सक्छ भन्ने सङ्केत गरेका उनले एक्लै जाने गरी तयारी थालेको त 3 महिना भइसकेको दाबी गरेका छन्। अर्थात् गठबन्धन आबद्ध 5 दलभित्र एकमत नहुँदा सत्ता गठबन्धन अलमलमै परिरहेको छ। पहिले महानगर र उपमहानगरमा सहमति भएपछि त्यही आधारमा नगरपालिका, गाउँपालिका र ओडाको टुङ्गो लगाउने तयारीका साथ युद्धस्तरमा लागेका उनीहरूको प्रयासले अझै सार्थकता पाएको छैन। अर्कातर्फ गठबन्धनभित्र कुरा नमिल्दा स्थानीय तह बाँडफाँड भए पनि चुनावमा मत दिने कुरामा अन्तर्घात हुने चिन्ता गठबन्धनका दलहरूमा कायमै छ। गठबन्धनभित्र हामीले महानगरपालिकाकोमा अहिले भएको पछिल्लो छलफल तपाईँहरूलाई म प्रष्टै भन्न चाहन्छु। 6वटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले 3टा महानगरपालिका लियोस्, 3टा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ। यता नेकपा एमाले भने एक ढिक्का भएर सत्ता गठबन्धनको सामना गर्न सम्पूर्ण शक्ति खर्च गरिरहेको छ। गठबन्धनभित्रको अन्तर्द्वन्द्वले हौसिएको एमाले 5 दलीय गठबन्धनलाई काउन्टर दिन साना दल र समूहसँगको चुनावी तालमेल र गठबन्धनलाई तीव्रता दिएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपाल एकनाथ ढकालको परिवार दलसँग तालमेल गर्ने सहमति गरिसकेको एमाले काङ्ग्रेसको असन्तुष्ट गोविन्दराज जोशी समूहसँग पनि चुनावी तालमेल गर्ने पक्का गरिसकेको छ।
यता महन्त ठाकुर नेतृत्वको लोसपा, सिके राउत नेतृत्वको जनमत पार्टी, नेत्रविक्रम चन्द विप्लवको नेकपा, नारायणमान बिजुक्छेको नेमकिपा र हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीलाई पनि समेट्ने तयारीमा एमाले छ। त्यस्तै आफ्ना कामको प्रचार र विपक्षीको भण्डाफोर गर्ने रणनीति लिएको एमाले पार्टी प्रवेशलाई प्राथमिकतामा राखेको छ, जसका लागि देश दौडामा रहेका अध्यक्ष ओलीले विपक्षी गठबन्धनको अन्तर्विरोधमा समेत खेलिरहेका छन्। नजिकको प्रतिस्पर्धा गर्न माओवादी केन्द्रसहित गठबन्धनका पार्टीबाट निर्वाचित लोकप्रिय प्रमुख र उपप्रमुखलाई भित्राएर टिकट दिने कार्यलाई समेत अघि बढाएका ओलीले आफूलाई कुनै शक्तिले पराजित गर्न नसक्ने बताउन थालेका छन्। सत्ता गठबन्धनलाई भन्न चाहन्छु, आफैले घोषणा गरेको चुनाव सामना गर्न आऊ, 5 वटा 10 वटा 15 वटा मिलेर आऊ, एमालेसँग एक्लै लड्छ, एमाले त्योसँग भिड्न आऊ, चुनावबाट नभाग। आफू एक्लै एमालेसँग लड्न नसक्ने भन्दै काङ्ग्रेस सभापति देउवाले कमजोर मनस्थिति देखाइरहँदा ओली भने आत्मविश्वास वृद्धिमा निरन्तर लागि परेका छन्। त्यस्तै सत्ता घटकभित्रै अविश्वास बढेर माधव कुमार नेपाल, प्रचण्ड र उपेन्द्र यादवले छुट्टै छलफल नै थाल्दा एमाले भने एक ढिक्का भएर अघि बढेको छ। काङ्ग्रेसभित्र विद्रोहको राँको बल्दा समेत एमालेमा असन्तुष्ट भएकाहरूले भने रुन बाहेक विद्रोह नै गर्न भने आँट गरेका छैनन्, जुन सत्ता घटकका लागि कडा चुनौती देखिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। आज सोलुखुम्बुमा भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 5 दलीय गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको बताउनुभयो। एमालेसँग डराएर सत्ता गठबन्धन चुनावबाट भाग्न खोजेको आरोप लगाउँदै उहाँले सबै दलसँग एमाले एक्लै भिड्न तयार रहेको समेत बताउनुभयो। लड्न सकिने भएन भनेर एमालेलाई सरकारबाट हटाउनका लागि, आफ्ना सत्ता स्वार्थका लागि, देशका लागि होइन, विभिन्न प्रकारका साँठगाँठ गरेर एमालेको सरकार ढाल्ने काम अरूले त गरे सबभन्दा बढ्ता कम्युनिस्टको खोल ओढेका, कम्युनिस्टको बर्ख ओढेका प्रचण्ड, माधव नेपाल जस्ता कम्युनिस्ट विरोधी तत्त्वहरूले सबभन्दा बढी कम्युनिस्टका विरुद्ध षड्यन्त्र र प्रचण्ड पार्टी फुटाउने। देशभर एमाले प्रवेश गर्नेहरूको माहौल चलेकोले आगामी निर्वाचनमा एमालेलाई बहुमत ल्याउनबाट संसारको कुनै पनि शक्तिले रोक्न नसक्ने ओलीको जिकिर थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि 46 जिल्लाको मतपत्र छपाई सकिएको जानकारी दिएको छ। आज आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई गरिसकिएको जानकारी दिनुभयो। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्ममा सो परिणाममा मतपत्र छपाई सकिएको पनि प्रवक्ता पौडेलले बताउनुभयो। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 46 जिल्लाको 95,25,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। त्यसैगरी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइनबोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार गरेको छ। यस्तै स्थानीय निर्वाचनका लागि वैदेशिक सहायता नआउने भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म दाताहरूले सहयोगका लागि प्रतिबद्धता जनाएका छैनन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न स्थानीय तह निर्वाचनमा 2 गठबन्धनबीच प्रतिस्पर्धा हुने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आसन्न स्थानीय तह निर्वाचनमा 2 गठबन्धनका बीचमा प्रतिस्पर्धा हुने बताउनु भएको हो।
उहाँले एउटा गठबन्धन राजावादीहरूसँग सम्बन्धित गठबन्धन र अर्को गणतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बीचमा गठबन्धन हुने बताउनु भएको हो। गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। तर नेपालमा बडो विचित्र के हुने गरेको छ भने निर्वाचनको दिन बिहान पनि होइन निर्वाचन सर्छ रे नि भन्ने चाहिँ बडो विचित्रको संस्कार चाहिँ हामी कहाँ बनेको छ। विगतमा पनि संविधान सभाको निर्वाचनमा होस् या 74 को निर्वाचन या प्रादेशिक सङ्घीय निर्वाचनको सन्दर्भमा पनि निर्वाचनको दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराख्ने गर्यो। म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई, सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, निर्वाचन सर्दैन। भरतपुर महानगरपालिका आफूहरूलाई नै चाहिन्छ भनेर दाबी नगरेको बताउँदै प्रचण्डले 6वटा महानगरपालिका मध्ये 3वटा नेपाली काङ्ग्रेसलाई र बाँकी अन्यलाई बाँड्ने गरी छलफल भइरहेको बताउनु भयो। मुलुक निर्वाचनको सङ्घारमा छ। चुनाव जति जति नजिकिँदैछ सत्ता गठबन्धन थप सङ्कट उन्मुख देखिन्छ। चुनावी तालमेललाई लिएर गठबन्धनभित्रको विवाद थप उत्कर्षमा छ। सर्वत्र चासो र चर्चाको रूपमा हेरिएको सङ्घीय राजधानी काठमाडौँमा पनि सत्ता गठबन्धनको चुनावी तालमेल सफल हुनेमा आशंका कायमै छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा तालमेल सहित जाने सत्ता घटक दलहरूको निर्णय चुनाव नजिकैसँगै थप पेचिलो बन्दै गएको छ। सबैभन्दा चासो र चर्चाको केन्द्र बनेको चितुवनको भरतपुरमा केन्द्रको तयारी विरुद्ध 50 जना काङ्ग्रेस नेताहरूले राजीनामा नै दिए। वीरगञ्ज महानगरपालिकामा पनि काङ्ग्रेस चुनावी तालमेलको विपक्षमा छ। केन्द्रले गठबन्धनको विकल्प नदिए पनि तल्लो तहमा भने काङ्ग्रेसको पकड रहेकाले अधिकांश क्षेत्रहरूमा एक्लै चुनावमा जानुपर्ने आवाज उठ्न थालेका छन्। चुनावी तालमेल गर्ने निष्कर्ष निकालेको काङ्ग्रेसभित्र केन्द्र र स्थानीय तहबीच द्वन्द्व थप चर्किएको छ। शीर्ष नेतृत्व नै चुनावी तालमेलमा कुरा मिले मात्र गठबन्धन गर्ने नत्र एक्लै जानुपर्छ भन्ने अभिव्यक्तिले स्थानीय तहका नेता कार्यकर्ता थप हौसिएका छन्। सबैभन्दा धेरै निर्वाचन क्षेत्र र काङ्ग्रेसको राम्रो पकड भएको संघीय राजधानी काठमाडौँमा पनि गठबन्धनको सकस कायमै छ। काठमाडौँमा तल्लो तबकाका काङ्ग्रेस नेताहरू चुनावी तालमेल केन्द्रले लाद्न नहुने र पार्टीको मतभारका आधारमा उम्मेद्वार सिफारिस हुनुपर्ने पक्षमा छन्। त्यसो नभए स्थानीय तह निर्वाचनमा काङ्ग्रेस एक्लै चुनावमा लड्ने दावी नेताहरूको छ। त म एउटा पार्टीको अनुशासित कार्यकर्ता र जिम्मेवारी मेरो तहसम्मको मैले जिम्मेवारी निर्वाह गर्नु पर्यो। मैले पार्टीको निर्णय मान्नुपर्छ। म पार्टीको निर्णयलाई कार्यान्वयन गर्ने कुरामा सहजीकरण गर्नलाई र त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ म लागेको छु र जसको त्यो कार्यान्वयन गर्नलाई मैले कार्यान्वयन गर्नु नै पर्छ भनेर लादेर प्रशासन हिसाबले होइन कि त्यो सङ्गठनको लेयरमा जिम्मेवारी लिएका तहगतका मभन्दा तल रहेका साथीभाइहरूले सबैलाई आत्मसात हुने गरी, सबैलाई चित्त बुझ्ने गरी परिस्थितिलाई चाहिँ यथावत रूपमा अगाडि राखेर छलफलको प्रक्रियाबाट जाने चाहिँ हाम्रो प्रयास गर्छौँ। गठबन्धनको अर्को दल एकीकृत समाजवादीले थप चेपुवामा परेको महसुस मात्र गरेको छैन, तालमेललाई लिएर आफूहरूलाई हेपेको गुनासो समेत गर्न थालेको छ। एकीकृत समाजवादी काङ्ग्रेस बाहेकको गठबन्धन गर्ने भन्दै आन्तरिक सर्कुलर नै जारी गरेका खबरहरू आउन थालेका छन्। यस विषयमा केन्द्रबाट कुनै सर्कुलर जारी भएको छैन। यद्यपि ठूला दलहरूले सम्मानजनक निर्णय नगरे एकीकृत समाजवादी अन्य दलसँगको तालमेलदेखि एक्लै चुनावमा जाने रणनीतिमा देखिन्छ। एकीकृत समाजवादी एक्लै निर्वाचनमा गए पनि काठमाडौँ सहित बागमती प्रदेशमा पनि राम्रै जित हासिल गर्ने समाजवादीका नेताहरूको दावी छ। वार्ता टफ छ। मैले पनि सबैतिर रिपोर्ट लिइरहेको छु। तर पनि अहिलेसम्म पनि तल त्यस्तो सर्कुलर गरेर एक्लै लड्ने भनेर हाम्रो पार्टीले केही डिसिजन गरेको छैन। सर्कुलर पनि केही गरेको छैन। तर के छ भन्दा आवश्यक पर्यो भने हामी चाहिँ हाम्रो आफ्नो पार्टीको कति मत रहेछ त नि, कति जित्दा रहेछौँ, त्यसमा प्रतिस्पर्धा गर्नलाई चाहिँ हामी तयार छौँ। हामी सबै ठाउँमा बागमती प्रदेशको 119 पालिका र 1121 वडाहरूमा उम्मेदवार उठाउन सक्ने अवस्थामा चाहिँ छौँ। काङ्ग्रेसको विधानतः ओडा तहको टिकट वितरणको जिम्मा क्षेत्रीय सभापतिलाई दिइएको छ। तर गठबन्धनको टुङ्गो ओडा बाँडफाँडको जिम्मा भने गठबन्धनले जिल्ला स्तरीय संयन्त्रलाई प्रदान गरेको छ। आफ्नै दलका क्षेत्रीय सभापतिको विरोध खेपिरहेका काङ्ग्रेस जिल्ला सभापति सबुज बानियालाई यति बेला आफ्नै दल मिलाउन हम्मे परिरहेको छ। यद्यपि काठमाडौँमा काङ्ग्रेस गठबन्धन सहित नै निर्वाचनमा जाने र शीर्ष नेतृत्वको निर्णय कार्यान्वयन हुने दावी गर्छन्। त्यो यदि वडा स्तरमै त्यो आपसी तालमेल गरेर
चुनाव लड्न सकियो भने हाम्रो जुन गठबन्धनको उद्देश्य पुरा हुन सक्छ। यदि हछुवाको भरमा यदि माथिल्लो लेभलबाट लादिएर आउने कुरा छ भने जुन गठबन्धनले उद्देश्य जुन लिएको छ त्यो उद्देश्य पुरा नहुन सक्छ। यसको लागि चाहिँ हाम्रो वडा सभापतिहरूको जुन राय छ, वडा लेभलको गठबन्धन वडा स्तरमै हुनुपर्छ, गएर हुनुपर्छ। वडाको धरातल र वडाकोमा पार्टीहरूको उपस्थिति जो मतको उपस्थिति र साथीहरूको सङ्गठनात्मक अवस्था हेरेर मात्रै निर्णय गर्नुपर्छ। तत्काल गठबन्धनको सकस अन्त्य हुने छाँटकाट छैन। दलहरूभित्र असन्तुष्टि बढ्दै जाँदा सत्तारूढ दलहरूकै उम्मेद्वार बीच प्रतिस्पर्धा हुने अवस्था सृजना हुन थालेको छ। केन्द्रीय स्तरमा स्थानीय तह निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेर सिट बाँडफाँडको मापदण्डबारे गृह कार्य गरिरहेको भए पनि त्यसले सुखद नतिजा दिन सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। आगामी वैशाख 30मा तोकिएको स्थानीय तह निर्वाचनका लागि पार्टी प्रवेशीलाई स्वागत गर्न शीर्ष नेतृत्वको दौडधुप चलिरहेको छ। नेपाली कांग्रेसको ठूलो हिस्सा पार्टी प्रवेश गर्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली आज सोलुखुम्बु पुगेका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोलुखुम्बुको सदरमुकाम पुग्दा सल्लेरीका सल्लाहहरू मात्रै हलिएनन्। आफ्नो गढ क्षेत्रमै धक्का महसुस गरेको नेपाली कांग्रेस सोलुखुम्बुमा तरङ्ग पैदा भयो। किनकि नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि आङकाजी शेर्पा सहित करिब 500 को संख्यामा नेता कार्यकर्ता एमाले प्रवेश गरे। शेर्पा कांग्रेसको 14औं महाधिवेशनमा अत्याधिक मतसहित निर्वाचित महाधिवेशन प्रतिनिधि हुन्। तर कांग्रेस नीति विचार र सिद्धान्तमा ध्वस्त भई परिवारवाद र गुट उपगुटको फोहोरले डङ्गुर जस्तो बनेको बताउँदै उनी सहितको समूह एमाले प्रवेश गरेको हो। नेपाली कांग्रेस अब कांग्रेस पार्टी रहेन। कांग्रेसको नीति विचार सम्पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यो पार्टी परिवारवाद, गुट र उपगुटको फोहोरले थुप्रिएको डङ्गुर मात्र भएको छ। अब यो देश नेपाली कांग्रेस जस्ता झुन्डाहरूबाट चल्दैन भन्ने प्रश्न छ। म सम्पूर्ण कमरेडहरूमा प्रतिबद्धता जनाउन चाहन्छु। नेकपा एमाले पार्टी जोगाउन हामी निर्भीक सिपाही भनेर उभिनेछौँ। एमाले पार्टीको विधि र विधानलाई आत्मसात गरेर आगामी निर्वाचनमा पार्टीलाई जिताउन हदैसम्मको मेहनत गर्नेछौँ। वैशाख 30मा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सोलुखुम्बुको सबै स्थानीय तहमा हाम्रो जित सुनिश्चित छ। गत निर्वाचनमा 8 स्थानीय तह रहेको सोलुखुम्बुमा कांग्रेसले सोलु दुधकुण्ड नगरपालिका मात्रै हात पारेको थियो। आङकाजी शेर्पाको राजनीतिक आधार क्षेत्र पनि यही नगरपालिका हो। यही क्षेत्रका 100औं कार्यकर्ता गुमाएपछि धक्का खाएको कांग्रेसलाई ओलीले टिकटक, फेसबुक समेत हेर्न नसक्ने अवस्थामा पुर्याएको भन्दै खुसी मनाउ गरे। भरे कसरी सुन्ने होला सोलुको खबर? आङकाजी पनि एमालेमा, कांग्रेसको के होला? कोही टाउका ठोक्ने होलान्, कोही कान टकटक्याउने होलान्, कोही रेडियो बन्द गर्ने, कोही टेलिभिजन बन्द गर्ने, कोही युट्युब बन्द गर्ने, कोही के होलान्। कांग्रेसले आज टिकटक खोल्दैन होला, आज फेसबुक हेर्दैन। काठमाडौँमा सत्ता गठबन्धन चुनाव सार्ने कि टार्ने रस्साकसी चलाइरहेका बेला ओली सोलु हानिएका हुन्। निर्वाचनको मुखमै कांग्रेस र माओवादी लगायतका दलबाट ठूलो संख्यामा नेता कार्यकर्ता प्रवेश गर्ने भएपछि ओली मात्रै हौसिएनन्। एमालेका केन्द्रीय नेताहरू पनि कांग्रेसको दादागिरी सकिएको भन्दै हर्ष बढाइ गरिरहेका छन्। हामी नेपाली कांग्रेसको यो किल्लालाई हामी भत्काइरहेका छौँ, भत्काउन गइराखेका छौँ। यसरी आजको दिन यस बारेमा ऐतिहासिक दिन साबित हुँदैछ। आङकाजी शेर्पा लगायत तमाम साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 5 दलीय गठबन्धन आफ्ना विरुद्ध उभिएका बेला एमाले एक्लै निर्वाचनमा जाने तयारी गरिरहेको छ। हिमाली जिल्ला सोलुखुम्बुमा समेत निर्वाचनले छपक्कै छोएको छ। यसका लागि जति सक्दो धेरै अन्य पार्टीबाट कार्यकर्ता भित्राएर चुनाव जित्ने नीति
एमालेको छ। अहिले बनेको गठबन्धनलाई दुली साथ बनाउने परास्त गर्ने रूपमा नेपाली जनता, सोलुखुम्बुले जनता नेकपा एमालेसँगै लामबद्ध हुँदै परास्त गर्ने क्रममा हामी जानेछौँ। स्थानीय तहको निर्वाचन जति जति नजिकिँदो छ, पार्टी फेरबदलका दृश्यहरू उस्तै उस्तै बढ्दैछन्। राजनीतिक दलहरूले समेत यसैलाई अवसर बनाएर आफ्नो पल्ला भारी बनाउन लागि परेका छन्। सहज तरिकाले अवसर पाउन सकिने भएपछि पार्टी अदलबदल नेताहरूका लागि पनि सामान्य बनेको छ। चुनाव मुखमै रहेका बेला पार्टी अदलबदलका दृश्यहरू निकै देखिएका छन्। सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू र प्रमुख प्रतिपक्षको कित्तामा रहेको नेकपा एमाले आफ्नो पल्ला भारी बनाउनका लागि जतिसक्दो धेरै कार्यकर्ता तानातानको रस्साकस्सीमा छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, सल्लेरी, सोलुखुम्बु। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज 41 अङ्कको गिरावट आएको छ। कारोबार समयदेखि घट्न थालेको नेप्से परिसूचक 41 अङ्कले ओह्रालो लागेर बन्द भएको हो। आज नेप्सेमा 1 अर्ब 53 करोड रुपैयाँ बराबरको 38,76,000 किता सेयर किनबेच भएको छ। आज कारोबार भएका सबै 13 वटै समूहमा गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले नयाँ मन्त्रीमण्डल विस्तार गरेका छन्। नयाँ मन्त्रीमण्डलमा 17 सदस्य छन्। यता विपक्षी नेताहरूले भने नयाँ सरकार गठनको विरोध गर्दै अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको आरोप लगाएका छन्। केही महिनादेखि विदेशी मुद्रा सञ्चितको कमीका कारण श्रीलङ्कामा विद्युत कटौती भएको छ भने अत्यावश्यकीय वस्तुको अभावले सङ्कट चुलिँदै गएको छ, जसका कारण सर्वसाधारणले राष्ट्रपतिको लगातार राजीनामा मागिरहेका छन्। अब पालो खेल समाचारको। सरकारले घोषणा गरेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी छ। कोरोनाको बहानामा रोकिएको प्रतियोगिता आयोजना हुनु आफैमा राम्रो पक्ष हो, तर हतारमा प्रतियोगिता आयोजना गरिनुले प्रतियोगिता आयोजनामा मात्रै सीमित हुने हो कि भन्नेमा कतिपयको शङ्का छ। एक रिपोर्ट। सरकारले घोषणा गरेको 9औं राष्ट्रिय प्रतियोगिताको मिति तोकिए पनि जिल्ला प्रदेश हुँदै खेलाडी छनौटमा अझै रौनक आउन सकेको छैन। यस्तो अवस्थामा प्रतियोगिता आयोजना हुँदा राष्ट्रिय खेलकुदको लक्ष्य प्राप्त गर्न कठिन हुनेमा कतिपयको आशंका छ। यद्यपि राष्ट्रिय खेलकुद परिषदका सदस्य टङ्कलाल घिसिङ अदालतको फैसलापछि कार्यभारमा फर्किएसँगै खेलकुद गतिविधि चलायमान हुने निश्चित भएको छ, जसका लागि मिति तोकिएपछि सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुदमा होमिन आह्वान नै गरेका छन्। 9 राष्ट्रिय खेलकुद मेरो पहिलो प्राथमिकतामा पर्नेछ र 19औं एसियाली खेलकुदको चाहिँ तयारी पनि मेरो अर्को प्राथमिकतामा पर्नेछ भन्ने थियो। त्यही अन्तर्गत आज एक हप्ताको बिचमा जुन निर्णय भएको छ, म नेपाल सरकारप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र सिङ्गो खेलकुदका सङ्घहरू, प्रशिक्षकहरू, खेलाडीहरू सबैजनालाई आफ्नो ठाउँबाट अब राष्ट्रिय खेलकुदका निमित्त तयारीमा हुनका लागि जुट्नका लागि म अपिल गर्न चाहन्छु। प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म 9औं राष्ट्रिय खेलकुदको मितिमा हुँदैछ। राष्ट्रिय गौरवको प्रतियोगिता आयोजना गर्दा जिल्ला प्रदेश हुँदै खेलाडी छनौट हुने प्रावधान छ। तर हतारमा आयोजना गरिन लागिएको प्रतियोगितामा खेलाडीको छनौट प्रक्रिया कस्तो हुने अझै अन्यल छ। आयोजना हुने मिति घोषणा भए पनि समय सीमा भने निकै छोटो भएको खेल सरकारवालाको टिप्पणी छ। यद्यपि पटक पटक धकेलिएको प्रतियोगिता हुनु सुखद पक्ष हो। आर्थिक लगानीका हिसाबले समेत महत्त्वकांक्षी रहेको राष्ट्रिय प्रतियोगिता हतारमा गरिँदा वास्तविक खेलाडी ओझेलमा पर्न सक्ने चिन्ता समेत खेल सरकारवालाहरूको छ। अब खेलाडीले के चाहन्छ भन्दाखेरि राष्ट्रिय प्रतियोगिता समयमै होस् भन्ने खालको चाहना खेलाडीले राख्नु स्वाभाविक हो। तथापि अब धेरै उताप चढावका कारण पनि अब छोटै समय मात्र रहँदाखेरि पनि खेलाडीको लागि चाहिँ नि राष्ट्रिय खेलकुदको घोषणा भएको छ। यो एउटा चाहिँ नि एक हिसाबले एकदमै ऊर्जाशील हैन र खेलाडीको लागि चाहिँ एउटा राम्रो पक्ष हो भने तपाईले भन्दा जस्तै सबै कुना कन्दराका खेलाडीहरू चाहिँ नि यसमा सहभागी हुन सक्छन् भन्ने खालको चाहिँ नि यो अलिकति चाहिँ नि चुनौतीपूर्ण चाहिँ भएको छ।
गौरवकै रूपमा हेरिने राष्ट्रिय प्रतियोगिता आयोजना गर्न भौतिक पूर्वाधारदेखि मौसम पनि निकै महत्त्वपूर्ण हुन्छ। जेठ अन्तिम सातालाई तोकिएको समय वर्षायामको सुरुवात हुँदा हुनेछ, जुन आयोजनाका लागि आयोजकलाई अर्को चुनौती छ। कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको राष्ट्रिय प्रतियोगितामा सहभागी हुन खेलाडीको व्यग्र प्रतीक्षा समाप्त भएको छ। तर प्रस्तावित मिति राष्ट्रिय खेलकुदका लागि कति उपयुक्त थियो भनेर खेलकुद मन्त्रालय र राखेपा वस्तुगत समीक्षामा भने चुकेका छन्। प्रोफेसनल गल्फर एसोसिएसन नेपालको आयोजनामा भोलिबाट सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता हुने भएको छ। आज आयोजक प्रोफेसनल गल्फर एसोसिएसन नेपालले पत्रकार सम्मेलन गरेर एयरपोर्टको गल्फ कोर्समा 4 दिनसम्म कुल 72 होलको खेल हुने जानकारी दिएको हो। प्रतियोगितामा कुल 56 खेलाडीले सहभागिता जनाउँदैछन्। यस प्रतियोगितामा बेलायतबाट खेल्दै आएका 7 जना खेलाडीले समेत प्रतिस्पर्धा गर्नेछन्। शुक्रबारसम्म आयोजना हुने प्रतियोगिताको विजेताले 1 लाख प्राप्त गर्नेछ भने उपविजेताले 65,000 रुपैयाँ पाउनेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुने अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे सहमति जुटेन, आफ्नै अडानले उम्मेद्वारको टुङ्गो लाग्न सकेन, सम्मानजनक स्थान नपाए सहकार्य तोड्ने समाजवादीको चेतावनी। 5 दलीय गठबन्धनबाट देशलाई जोगाउनु पर्ने केपी ओलीको जिकिर, एमालेसँग डराएर निर्वाचन सार्ने षड्यन्त्र भइरहेको दावी, गठबन्धन विरुद्ध एक्लै भिड्न तयार रहेको भनाई। स्थानीय निर्वाचनको तयारी द्रुत गतिमा भइरहेको आएको भनाई, हालसम्म 46 जिल्लाका लागि आवश्यक पर्ने मतपत्र छपाइयो, निर्वाचनमा विदेशी दाताले सहयोग नगरेको जिकिर। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षद्वारा मन्त्रीमण्डल विस्तार, राष्ट्रिय सङ्कट भने जहाँको त्यही, अनुभव नभएकाहरूलाई सरकारमा सामेल गराएको विपक्षीको आरोप। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउन अब 1.5 महिना मात्र बाँकी, हतारमा गरिएको प्रतियोगिता उपलब्धिविहीन हुने सम्भावना, खेलाडी छनौटमा पनि देखियो सकस। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।